हेलो गाइज, वेलकम ब्याक। हामीले चाहिँ डेटाबेस सेटअप र पोस्टम्यानमा चाहिँ भनौँ न एपिआई रिक्वेस्ट गर्ने त्यो सेटअपहरू चाहिँ गऱ्यौँ होइन। सो अब हाम्रो नेक्स्ट चिज भनेको के हुन्छ भन्दा त अब भनेको चाहिँ हाम्रो जुन यो प्रोग्राम छ नि, हामीले जुन चाहिँ यहाँनिर यो सर्भर बनाएको छौँ, अब यो सर्भरबाट चाहिँ के गर्नु पऱ्यो, डेटाबेस कनेक्ट गर्नु पऱ्यो है। त्यो कुरा गर्न जाँदैछौँ। अब त्यसको लागि चाहिँ हेर त, अब यो चाहिँ मैले अहिले कपी गरेको थिएँ नि होइन, यो कपी गरेको थिएँ। अब यो भनेको के हो भन्ने कुराहरू चाहिँ मैले बुझाउँछु है। अब यसमा हाम्रो कुनमा कहाँ छ सर्भर, हाम्रो भनेको लोकल होस्टमा छ है। त्यसपछि पोर्ट कति छ भन्ने त, पोर्ट भनेको 5432 भन्ने छ है, डेटाबेसको पोर्ट है। आफूले जति राखेको छ त्यति राख्दा नि भयो। अनि युजर भनेको के थियो, पोस्टग्रेस भन्ने थियो नि अघि हामीले सर्भर ग्रुप बनाउँदाखेरि युज गरेको है। त्यसको पासवर्ड के थियो, पासवर्ड राख्यो पोस्टग्रेस भनेर राख्दैछ। त्यसपछि डिबी भनेर के बनाएको थियो भन्दा त, यहाँनिर गरेर त डिबी भनेको हामीले के बनाएको थियो, वर्कसप भन्ने बनाएको थियो है। तिमीले जे बनाउँदा नि भयो त्यो अनुसारको राख भनेको के छ भन्दा त, वर्कसप भन्ने बनाएको छ, मैले वर्कसप भन्ने नै राखेँ ल। त्यसपछि डाइलेक्ट भनेको चाहिँ अब के हो, यो डाइलेक्ट भनेको चाहिँ अब तिमीले कस्तो खालको डेटाबेस युज गर्न खोजेको है। सिक्युलाइजले अब अरू पनि त हुन्छ नि त, जस्तो माइस्क्यूएल युज गर्न पायो, त्यसपछि एसक्यूएलाइट युज गर्न पायो, अथवा ओरेकल युज गरौँ होला होइन, त्यो हो। अनि पुल भनेको चाहिँ अब कतिवटा कनेक्सनहरू दिने होइन, त्यसपछि कति टाइमपछि अब युज भएन भने आइडल जाने होइन, यस्तो कुराहरू हो क्या। अनि क्वेरीहरू कति टाइममा चाहिँ टर्मिनेट गर्ने भन्ने कुराहरू यो अब क्यासिङहरूको लागि युज हुन्छ। अहिलेलाई हामीले यो खासै बुझ्नु परेन है। हामीले बुझ्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने भनेको यति हो है। अब यसलाई चाहिँ हामीले एक्सपोर्ट गरेको छौँ, अब अझै पनि कनेक्ट भएको छैन क्या। अब कनेक्ट हुनलाई के गर्नु पऱ्यो भन्दा त, अब सिक्युलाइजहरू इम्पोर्ट गरेर हाल्नु पऱ्यो नि त होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, एउटा डेटाबेस मोडल्स भन्ने फोल्डर बनाऊँ, त्यसमा index.js भन्ने बनाऊँ, त्यसपछि यो कपी गरौँ है। अनि यो पनि म के हो भनेर म क्लियरली बुझाइदिन्छु है त। अब यसको लागि के गरौँ भन्दाखेरि, रुट डिरेक्टरीमा जाउँ, त्यसपछि के बनाऊँ, डेटाबेस भन्ने फोल्डर बनाऊँ। त्यसपछि डेटाबेसभित्र के बनाऊँ, मोडल्स भन्ने बनाउँदा नि भयो है। डेटाबेस भन्ने फोल्डर बनाऊँ, डेटाबेसमै index.js भन्ने, मैले index.js भन्ने यी बनाइदिएँ त होइन, मोडल्समै बनाइदिउँ। ब्लगमा मोडल्स छ भनेपछि मोडल्समै बनाइदिउँ, नझुक्यो है मोडल्स। तर झुकिँदा नि के अरे झुकिँदा भन्दा नि अहिले पाथ चाहिँ मिलाउँदाखेरि हुन्छ, त्यो फरक पनि पर्दैन। index.js गरौँ ल। index.jsमा चाहिँ हामीले के गरौँ, यो कपी गर भनेको छ होइन, ब्लगमा त्यही त भनेको छ है। त्यसपछि जाउँ, त्यसपछि के गरेको छ भन्दा त, अब यहाँनिर यो के गरेको छ, हाम्रो कन्फिगबाट चाहिँ यसले इम्पोर्ट गरेको छ हो, db.config.js यसलाई चाहिँ हामीले रिपेयर गऱ्यो होइन। एउटा कुरो यो भयो। सेकेन्ड चिज भनेको चाहिँ सिक्युलाइज भन्ने जुन हाम्रो लाइब्रेरी, हाम्रो npm प्याकेज इन्स्टल गरेको थियौँ, सिक्युलाइजलाई यसले रिपेयर गर्यो। त्यसपछि थर्ड चिज भनेको के गरेको छ भने त, सिक्युलाइज इक्वल्स टु न्यू सिक्युलाइज भनेर नयाँ इन्स्टेन्स यसले खोल्नु खोजेको छ। त्यसपछि यसले के गर्यो, डेटाबेस यो डिबी भन्ने पास गरेर खोज्यो होइन। डिबी भनेको डिबी नेम थियो होइन। त्यसपछि db.config.user भनेको डेटाबेसको युजर पास गर्यो होइन। त्यसपछि अर्को भनेको के हो, पासवर्ड पास गर्यो है। त्यसपछि अब होस्ट कतिमा छ होइन, होस्ट लोकल होस्ट पास गर्यो। त्यसपछि अब्जेक्टमा चाहिँ जस्तो युजर नेम पासवर्ड, त्यसपछि गएर डेटाबेस नेम पास गर्यो सुरुमा चाहिँ। अब यो अप्सन हो सिक्युलाइजको। अब तिमीले गर सिक्युलाइज प्याकेजमा गएर त्यसको डकुमेन्टेसन हेऱ्यो भने कसरी कनेक्ट गर्ने भन्ने कुरा क्लियरली लेखेको हुन्छ है। अब यसरी चाहिँ होस्ट, पोर्ट, डाइलेक्ट, अनि त्यसपछि एलआइसीहरू अब के राख्ने कि नराख्ने भन्ने हो। अपरेटर एलआइसीहरू राख्न मिल्छ, त्यो चाहिँ अब पर्छ त तिमीले गरेर हेर, यो खासै ऊ छैन होइन। अनि पुलको कुरा अहिले भइहाल्यो। त्यसपछि अर्को डिबी भनेर यसरी गरेको छ। डिबी भनेर यसरी भनौँ न, एउटा इम्टी अब्जेक्ट बनायो, त्यसमा चाहिँ सिक्युलाइजको चाहिँ यो भनौँ न सिक्युलाइज एसाइन गर्यो, सिक्युलाइजको प्रोपर्टीहरू एसाइन गरेको छ। त्यसपछि अर्को भनेको के गरेको छ हेर त, त्यसपछि यो डिबीलाई एक्सपोर्ट गर्दै होइन। त्यसपछि अर्को भनेको चाहिँ सिक्युलाइजको चाहिँ यो कनेक्सन जुन छ नि, .सिक्युलाइज हेर त, यो स्मल केसमा चाहिँ के गर्यो भन्दा यो यसमा चाहिँ प्याकेजकै प्रोपर्टीहरू हालिदिएको थियो भने चाहिँ अर्कोमा चाहिँ के साइन गर्यो, स्मल केसको चाहिँ सिक्युलाइजमा चाहिँ यो सिक्युलाइजको कनेक्सन पास गर्दै। त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दाखेरि, यहाँ plan.model.js भन्ने छ होइन। यसले यहाँनिर plan.model.js पनि बना भनेको होला। अहिले हामीले प्लानको कड गर्दैछौँ होइन, एउटा टेबल बनाउँदैछौँ है त। अब यसको लागि के गरौँ भन्दाखेरि, app.jsमा चाहिँ यसलाई राख भन्यो, तर चाहिँ अहिले हाम्रो plan.js छैन होइन, plan.js छैन है। अहिले यसलाई कमेन्ट गरिदिउँ, किन भन्दाखेरि यो हाम्रो बनाएकै छैन नि त। अनि त्यसपछि के गरिदिउँ मैले भनेको थिएँ, app.jsमा गएर चाहिँ के गर भने यो कपी गर भने, कहाँनिर कपी गर भनेको छ, ap=express भनेर जुन नयाँ इन्स्टेन्स बनाएको छ एक्सप्रेसको, त्योभन्दा मुनिपट्टि गर भनेको छ है। अब यो गरिसकेपछि के हुन्छ भन्नु त, यो अब ap=express भन्ने कहाँनिर छ हेर त, यहाँनिर छ होइन। अब योभन्दा मुनिपट्टि ल
ल यहीँनिर गरौँ है त, यहीँनिर डेटाबेस कनेक्सन गरौँ ल। यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ हामी कहाँ छौँ, यसमा जाउँ ल। यसमा गएर यसलाई काटौँ है। अब यो चाहिँ अब यो हट रिलोड कसरी गर्ने होइन, सेभ हुँदाखेरि कसरी रिलोड गर्ने भन्ने कुरा पनि त आउँछ, तिमी टेन्सन नलिऊ। अहिले हामीले रिस्टार्ट गर्न नोड एफजेडजेएस गर्नु पऱ्यो है। यहाँ इरर आयो है, क्यान फाइन्ड मोडुल कन्फिग डट डिबी डट जिएस भन्यो, किन यसले फाइन्ड गर्न सकेन हेरौँ ल, किन फाइन्ड गर्न सकेन भनेर हेरौँ। यो अलिकति मिनिफाई गरिदिउँ है त ल, इरर देखिन होला त्यता स्क्रिनमा। अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरि कहाँनिर छ त्यो मेसेज हेरौँ त। त्यो मेसेज भनेको चाहिँ यसमा छ होइन, कन्फिग डट होइन, कन्फिग डट जिएस फाइन भएन भनेको छ। यसको लागि कसरी जाने भने त ल, यस्तो गरौँ है, डेस्टेस गरौँ। मोडल्स भन्दाखेरि बाहिर जानु पऱ्यो नि त होइन, डेस्टेस केमा छ भन्दाखेरि एप भन्ने छ हाम्रो, छैन नि होइन, एप डट जिएस भन्ने छ, कन्फिग स्ल्यास डिबी डट कन्फिगमा चाहिँ छ होइन त। अब यो के गर्नु पऱ्यो चाहिँ हामीले यसलाई चाहिँ अब रन गर्नु पऱ्यो ल। रन भयो, सिङ डिबी भनेको छ नि, एक्जिक्युटिङ डिफल्ट प्लस अन रिजल्ट भनेको छ, यो चेक गरेको यसैले होइन। हाम्रो यो भनेको यहाँसम्म त सर्भरकै थियो, सिङ डिबी भनेको छ। सिङ डिबी भनेको के हो भन त, सिङ डिबी भनेको चाहिँ डेटाबेस कनेक्ट भयो भनेको है त। यहाँनिर हाम्रो के थियो भन्दाखेरि एप डट जिएसमा छ, त्यसपछि सिङ्क भन्ने यो गरेको छ। सिङ्क भनेको चाहिँ हाम्रो टेबलहरू बनायो भने त्यसलाई चाहिँ सिङ्क गर्नु भनेको। त्यसपछि यहाँनिर अब सक्सेसफुल भयो भने देनभित्र जान्छ, सिङ डिबी भनेको छ। त्यसपछि होइन भनेदेखि चाहिँ के त, फेल टु सिङ डिबी भनेको छ है। अब सिङ्क भनेको चाहिँ के हो भन्दाखेरि अब यो मोडलहरू बनाउँछ, मोडलहरू डाइरेक्टली डेटाबेसमा सिङ्क गर्ने हो। अब चाहिँ नि हाम्रो डेभ इन्भाइरोमेन्ट छ भने एभ्री टाइम चाहिँ क्लिनअप गर्नु छ भनेदेखि त्यो अनुसार चाहिँ यो सिङ्क गर्ने बेला चाहिँ के गर्नुपर्छ भने चाहिँ यहाँनिर मेन्सन गरेको होला ब्लगमा। यहाँनिर चाहिँ के गर्नुपर्छ भने चाहिँ सिङ्क, अनि त्योभित्र अप्सन के अप्सन के अरे फोर्स टू गर्नु पऱ्यो। अनि त्यसपछि अब के गर्नु पऱ्यो, यसले चाहिँ अब ड्रप गर्छ सुरुमा, अनि त्यसपछि फेरि रिसिङ्क गर्छ, ड्रिम मोडल बनाउँछ है त। अब हामीलाई अब के गर्नु पऱ्यो, एउटा टेबल बनाउनु पऱ्यो, प्लान टेबल भन्ने बनाउनु पऱ्यो है त। टेबल भन्ने बनाऊँ हेरौँ, अनि त्यसपछि त्यो अनुमा डेटाबेस क्रिएट हुन्छ कि हुँदैन भन्ने कुरा हेरौँ है त। अहिलेसम्म के छ भन्दाखेरि यो टेबलमा के बनेको छ त, टेबलमा के बनेको छ होइन, केही पनि छैन। अब जाउँ हामी के गरौँ, मोडलभित्रै जाउँ, मोडलमा के गरौँ, एउटा नयाँ फाइल बनाऊँ, के गरौँ, प्लान डट मोडल डट जिएस भनेर बनाऊँ होइन। प्लान डट मोडल डट जिएसभित्र चाहिँ यो कपी गरेर राखौँ होइन। यो कपी गरेर राखेको मतलब के भन्दाखेरि यहाँ सिक्युलाइज चाहिँ पास गरेको छ होइन। त्यसपछि गएर के गर्यो यसले, सिक्युलाइजको एउटा टाइटल भन्ने कोलम बनायो, यसको लेन्थ कति दिने होइन, टाइप के हो भनेर हुन्छ। अब डिफल्टमा स्ट्रिङ भइसकेपछि भ्यारकार भयो 255 हुन्छ होइन डिफल्टको पोस्ट केसको। त्यसपछि डिस्क्रिप्सन नै त्यो अनुसार दिउँ। अनि कम्प्लिटेड भन्ने अब बुलन हो नि त, डेटा टाइप कस्तो राख्ने, बुलन हो कि अथवा बुलियन हो कि स्ट्रिङ हो कि इन्टिजर हो कि के हो भन्ने हुन्छ। त्यसपछि आएर यसलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि यो टेबल डिफाइन गरिसकेपछि यसरी रिटर्न गर्छ। यो चाहिँ सिम्पली के हो भन्दाखेरि यो सिक्युलाइजको चाहिँ के हो भन्दाखेरि यो डेटा टेबल कसरी डिक्लेयर गर्ने, मोडल कसरी बनाउने भन्ने हो। त्यसैमा गएर हामीले हेरेपछि क्लियर हुन्छ। यो सिन्ट्याक्स चाहिँ अब भनौँ न, यसलाई यो सिक्युलाइज एउटा प्लान बनायो, त्यसैलाई चाहिँ भनौँ न प्लान यो टेबल डिक्लेयर गर्यो, त्यसैले रिटर्न गरेको छ है त। अब यति गरेर मात्रै हुँदैन, अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हामीले कमेन्ट गरेको थियौँ प्लान्स भन्ने होइन, प्लान्स भन्ने टेबल यहाँ छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, हामीले अनकमेन्ट गऱ्यौँ भनेपछि अब के गर्नु पऱ्यो, अब नेक्स्ट गएर यसले सर्भरलाई रिस्टार्ट गर्नु पऱ्यो है त। रिस्टार्ट गरेर भ्याउ हुन्छ। अर्कोमा चाहिँ अब इएनबीबाट लोड गर्ने, इएनबीबाट लोड गर्ने र नोडमा कसरी इन्स्टल गर्ने भन्ने, नोडमाको कुरा चाहिँ बेसिकली जानु पऱ्यो। यहाँ हेरौँ त, यहाँ भइसकेपछि के अरे क्रिएट टेबल प्लान्स होइन, इफ नट एक्जिस्ट भनेको छ, प्लान छैन भनेदेखि चाहिँ क्रिएट गरेको छ है त। भनेपछि यसले टेबल क्रिएट गर्यो होइन, टेबल क्रिएट गर्यो। टेबल क्रिएट गरिसकेपछि के गर्यो यसले, आइडी भन्ने कोलम राख्यो, टाइटल भन्ने कोलम राख्यो होइन। टाइटल भन्ने टाइटल डिस्क्रिप्सन, त्यसपछि कम्प्लिटेड भन्ने त हामीले हालेको थियौँ। यहाँनिर आइडी क्रिएटेड टाइम स्ट्याम्प विथ नट नल भनेको छ, त्यसपछि अपडेटेड भनेको छ होइन। भनेपछि के गर्यो भन्दाखेरि यसले टेबल बनायो है, टेबल बनायो। टेबल बनाउँदाखेरि सिक्युलाइजले अब यो तिनवटा त कमन हो नि त कुरा, यो क्रिएटेड, अपडेटेड र आइडी, त्यो भएर चाहिँ कमन कुरा चाहिँ यसैले हालिदिएको छ है। हामीले राखिराख्नु पर्दैन, राख्दा नि फरक परेन है। हामीले पनि राख्न सक्छौँ अथवा त्यसलाई नराख्ने भनेर डिक्लेयर गर्न सक्छौँ। तर अब भनौँ न यो डिफल्ट कुरा नै हो, चाहिरहेको छ, त्यही भएर चाहिँ भइरहेको हुन्छ। अब हेरौँ त, डेटाबेस रिफ्रेस गरिसकेपछि के देखियो, टेबल्स प्लान भन्ने देखियो नि होइन। अब यसको कोलमहरू हेरौँ है त, कोलमहरू अब त्यहाँनिर अब हामीले यो लगमा पनि देखिसक्यौँ है, लगमा पनि देखिसकेछौँ।
अब यहाँलाई रिफ्रेस गरेर यसरी भ्यू टेबल अब यसरी अब डेटाहरू केही छ भनेदेखि के गर्ने प्लान्सभित्र गएर राइट क्लिक गरेपछि भ्यू डेटा गरेपछि यहाँनिर चाहिँ डेटाहरू देखिन्छ। अब अहिले हामीले केही इन्सर्ट नै गरेको छैनौँ, क्रड अपरेसनहरू केही पनि गरेको छैनौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि अब कन्ट्रोलरहरू बनाउँछौँ, राउटहरू बनाउँछौँ, त्यसपछि के गर्छौँ भन्दाखेरि पोस्ट रिक्वेस्ट गर्छौँ। पोस्ट रिक्वेस्टबाट चाहिँ के हुन्छ डेटा आउँछ। डेटा आएर चाहिँ के हुन्छ भने त डेटा आएर चाहिँ यो टेबलमा बस्छ है। टेबलमा अब स्टोर गर्ने, त्यसपछि त्यसलाई अपडेट गर्ने, त्यसलाई डिलिट गर्ने होइन, अनि फिल्टर लाएर सर्च गर्ने। अब हाम्रो काम भनेको त्यही नै हो होइन। बेसिक क्रडमा के हुन्छ, क्रड अपरेसन क्रिएट, रिड, राइट, अपडेट, डिलिट होइन। त्यो कुराहरूको चाहिँ हामीले अब नेक्स्ट डेजहरूमा चाहिँ भनौँ न हामीले त्यो कभर गर्छौँ है त। सो अब नेक्स्ट टाइम चाहिँ भनेको अब यो भनौँ न यो सेभ गर्दाखेरि चाहिँ रिलोड हुने खालको होइन, त्यसपछि स्क्रिप्टहरू अपडेट गर्ने कामको भनौँ न स्क्रिप्टहरू राखेर स्क्रिप्टहरूबाट रन गर्ने त्यो कुराहरू चाहिँ म गर्छु। सो यहाँ टाइपो भएछ, यसलाई पनि फिक्स गरिदिउँ है त। यो जस्ट इन्फर्मेसन मेनिफेस्ट फाइल हो, जस्ट इन्फर्मेसन मात्रै हो, मैले यो एक्सप्लेन गरिसकेको छु होइन। सो अब हामीले स्क्रिप्टहरू एड गरेर अनि त्यसपछि नोड 1 राखेर अनि त्यसपछि यसलाई चाहिँ हट रिलोड गर्ने कामहरू गर्छौँ है। अन्टिल देन बाइ बाइ।